बसे एउटा जिउँदो लास भएर बसे मेरो सबै तिर चिरेको छ हैन यता पनि चिरेको छ यता पछाडी पनि सबै चिरेको छ यो स्टील सर्जरी र प्लास्टिक सर्जरीमा बसेको छु अब म नजाऊ त मेरो छोरालाई लागेको ऋण छ मलाई हैन अब छोरोलाई दबाई गर्दा त्यतिखेर पनि घोपा क्याम्पमा मैले 2.5 लाख रुपैयाँ पैसा सर अब उहाँलाई फोन नम्बर पनि दिएको थिएँ मैले अब उहाँले खोजी गर्नुपर्ने थियो भने मेरो खुट्टो काटिएर आएको पनि म 18 वर्ष भयो होइन अब म धेरै दिन साउदी अरबमा बसिनँ एक वर्ष बसेँ त्यतिखेरै उहाँले खोजी गर्नुभएको थियो भने पनि भेटिन्थ्यो कि होइन म कोही दाईहरू हुनुहुन्थ्यो कोही आफन्त हुनुहुन्थ्यो फलान ठाउँमा गएर खोजी गरिदिनुहोस् न हो भनेर भन्थे है खाँदै नखाएको विष कसरी लाग्छ भन्छन् नखाएको विष लाग्दैन तर कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ दर्शकबिन यहाँ यस्तै भएको छ दर्शकबिन यति बेला हामी शिव सतासी नगरपालिका 4-5 गाछीमा छौँ र यहाँ 5 गाछीमा एउटा यस्तो एउटा आफूले गर्दै नगरेको सोच्दै नसोचेको आक्षेप कानुनी रूपमै लाग्न खोजेपछि उहाँले मिडिया मार्फत आफ्नो गुनासो र आफ्नो विचार राख्छु भनिसकेपछि हामी यहाँसम्म कुराकानीको लागि आएको छौँ आशीभार अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ भट्टराईजी यहाँलाई स्वागत छ नमस्कार तपाईँको हुन त मैले परिचय भने तपाईँले आफ्नो परिचय एकचोटि तपाईँले पनि भनिदिनुहोस् नमस्कार म चयनाथ भट्टराई शिव सतासी वडा नम्बर 4 साबी भन्छ होइन 5 गाछी साबी 5 गाछी अब वास्तवमा तपाईँलाई अलिकति भन्नुभयो अघि बिगिनिङमा हामीले सुरुवातमा कुरा गर्दाखेरि नखाएको विष पनि मलाई लाग्दैछ भनेर भन्नुभयो खास के हो तपाईँलाई भएको चाहिँ के हो तपाईँको समस्या तपाईँलाई आरोप के आरोप प्रत्यारोप के भइरहेको छ भन्नुहोस् यसको विस्तृत जानकारी भनेको म अब यसरी दिन्छु पहिले हामी जस्तो अहिले विदेशको लहर थियो साउदी कतार दुबई जाने अहिले यो लहर छ त्यो लहर जस्तै त्यतिखेर भनेको हरियाणा पन्जाब दिल्लीतिर जाने लहर थियो अब मेरो आजभन्दा कति वर्ष अगाडि लगभग 22 वर्ष अगाडि म चाहिँ अब सानै उमेरदेखि इन्डिया जान गएको थिएँ भनौँ न मेरो घरमा आर्थिक अवस्था अलिक कमजोर थियो कमजोर भएको कारणले गर्दाखेरि अब कहाँ जाने त भन्दाखेरि त्यही इन्डिया थियो अब इन्डिया गएर 12 वर्षको उमेरदेखि मैले घर छोडेको थिएँ है अब आउँदै जाँदै गर्ने थिएँ गर्दै गर्दाखेरि मेरो बुवाको मामाकै छोरी हुनु छोरीको छोरो उसले पनि साह्रै दुःख पाएको थियो यहाँनिर अर्काकोमा हनी बसेर हिँड्ने अब अर्काकोमा जन्मन गरेर हिँड्ने अनि मलाई पनि लगिदिएन त्यहाँनिर म पनि गइदिन्छु मैले पनि कमाउँछु तैँले कमाएको ठाउँमा मैले कमाउँदा के हुन्छ भन्ने खालका कुराहरू गर उसले अनि ठिकै छ नि त मेरो आफन्तै मान्छे हो अरूले दुनियाँलाई लगेको छु भने तँलाई मैले लाँदा के हुन्छ दुनियाँ गएका छन् हिँड्न त म एउटा सानो घर छ घर बनाइसक्छु अनि लिएर जाउँला सँगै भनियो अनि अब त्यहाँदेखि अब सँगै गइयो गएपछि उहाँ गएपछि त्यहाँको भाषाभूषा नबुझिन्जेलसम्म मेरो अन्डरमा मेरो छेउछाउमा भनौँ काम पनि अब छेउमा पनि पाइँदैन थियो यहाँ यतिमा म बसेँ भने लगभग 8-10 किलोमिटर पर होइन अब उसले काम भेट्थ्यो है अनि त्यसरी काम गऱ्यौँ काम गर्दाखेरि अब उहाँको भाषाभूषा अलिकति जान्ने भएपछि ऊ मभन्दा पढे लेखेको मान्छे हो म 4-5 पढेको मान्छे हो ऊ एसएलसी दिएको मान्छे हो होइन मेरो दाजु हो अब उसले म यस्तो कुखुरा फार्ममा काम गर्छु म यस्तो सुली सोर्ने मान्छे हुँ म यत्रो पढेको मान्छे भनेर भन्नुभयो उहाँले अब त्यसो भनेपछि अब मैले होइन दाइ अब जानु हुँदैन यहाँ भनेको सबै चिन्जान छ होइन अन्त जानु हुँदैन भोलि दुःख पाइन्छ के गरिन्छ कहाँ जाने भनेर भन्दाखेरि होइन म जान्छु हिमाचल भनेर भन्नुभयो उहाँले अलि अब त्यस्तै एक्टिभ सनका टाइपको मान्छे हुनुहुन्थ्यो होइन उहाँ हिजो सही हिसाबले पनि त्यो चाहिँ इन्क्वायरीमा निकाल्नु भएको छ हगि अब उहाँ हिमाचल जानुभयो हिमाचल गएपछि म घरमा आएँ अब मेरो यो छोरो पनि अपाहिज छ यसलाई अब दबाई पानी गर्नको लागि मैले होइन अब अलिकति रकम पनि मलाई जुटाउनु पर्ने थियो मेरो जाने आउने यताउति अब त्यस्तै थियो मेनिन्जाइटिस भएको सेतो मच्छरले टोकेको हो कि अब अनि त्यहाँदेखि म घर आएँ घर आएपछि आमाले गुनासो गर्नुभयो आमाले गुनासो गरेपछि मेरो छोराले चाहिँ खोइ खर्च सर्च पनि पठाएन खोइ आएन पनि तँ चाहिँ आइस भनेर कुरो राख्नुभयो मसँग म अनि मैले दाइको आमा भारतमा राजु शर्मा भनेर चिनिन्छ यहाँ नवराज पौडेल भनेर चिनिन्छ होइन उहाँले उहाँको आमाले कुरो राख्नुभयो अनि कुरो राखेपछि ठिकै छ नि त दिदी अब के गरौँ त म आएँ घर अब के अर्कोचोटिदेखि म जान्न मलाई त्यहाँको कमाइले भएन अब म विदेशतिर जान्छु मैले विदेशको पासपोर्ट सासपोर्ट सबै बनाइसकेँ अब मेरो त्यहाँ लेनदेन कारोबार छ अलिकति अब त्यसको लागि मात्रै म त्यहाँ जान खोज्दैछु अहिले अब के गरौँ त एउटा मान्छे साथ लाएर पठाइदिनु हुन्छ कि होइन अथवा
के गरौँ त भन्दाखेरि उहाँले भन्नुभयो ठिकै छ मलाई एकचोटि फोन गराइदिए भन्नुभयो। अब फोन त्यतिखेर साँच्चै भन्नु अहिले जस्तो हात हातमा कसैको पनि थिएन, काहीँ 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 भेटिन्थ्यो हगि। अब गइयो अब म अनि उहाँले त्यसो भनेपछि म गएँ, गएपछि अब त्यहाँको साउ थियो एउटा हो तोसँग बसेर म अब गाडी भाडा लाग्थ्यो झन्डै आज बिहान 6 बजे हिँड्यो भने राति 8 बजेतिर त्यो सिमला हिमाचल ठाउँमा पुगिन्थ्यो हरियाणाबाट। अनि अब भाडा पनि त्यस्तै हो, त्यतिखेर हामी नहुने न हो, अब भाडा थिएन अनि गइयो उस त्यही साउको गाडीमा चढेर गएँ, अब भोलिपल्ट त्यही साउ फर्किन्छु भनेर भनौँ अनि त्यही गाडीमा म उसलाई भेटेँ, भेटेर अनिखेर त्यहाँदेखि त्यही गाडीमा म फर्केर आएँ। अनि उसको उसलाई यथार्थ चाहिँ के भन्यो भने मलाई अब आमाले अलिकति अप्ठ्यारो पार्नुभयो के गरौँ भनेर भने मैले त्यसो भन्दा उसले के भन्यो भने म एउटी केटीसँग यहाँ मेरो अब माया बसिँदैछ, अब म यो केटीलाई लिएर दसैँमा आउँछु, अब त जाँदै गर, मेरो बुढी आमा भयो कि अब बुढी भएको मान्छे दुई चार कुराहरू भन्दै गर्छन् होइन। अब इन्डियन पनि मैले त्यो पनि देखिनँ, इन्डियन हो कि उसले केटीसँग छ भनेर भन मात्रै हो कि उसैले। अब मैले रात बसेँ, भोलिपल्ट बिहानै अब 250-300 रुपियाँ भाडा लाग्थ्यो, अब त्यो पैसा तिर्नुभन्दा त्यही साउको गाडीमा आएँ म होइन। अनि अब त्यहाँ दिन त्यो चाहिँ त्यति बेलाको त्यो कहानी गर्नु भने त्यो चाहिँ कुन ठाउँ भयो? यो भारतको सिमला भन्ने ठाउँमा हो, सिमला सिमलादेखि लगभग 20-25 किलोमिटर यताउता हो होइन। अब ठ्याक्कै यो ठाउँ भनेर चाहिँ अब जानकारी भएन, म पनि राति बसेँ। सिमला भनेको चाहिँ अलिकति प्रख्यात ठाउँ भएर होइन, सबैले चिन्ने भएर त्यो सिमला चाहिँ अझै पनि दिमागबाट हटेको छैन, प्रख्यात ठाउँ हो होइन, त्यो चाहिँ सबै जान्ने घुम्ने आउने होइन। अब भएको कारणले गर्दाखेरि सिमला चाहिँ अब कसैको दिमागबाट हटेको छैन होइन, त्यो चाहिँ बच्चा बच्चाले अहिलेका अब युट्युबर यताउति फेसबुक चलाउने सबैले पनि सिमला चिन्नुहुन्छ होइन, म लगायत सबैले चिन्नुहुन्छ। अनि त्यहाँदेखि अब फोन लिएर आएँ, फोन नम्बर लिएर आएँ, फोन नम्बर लिएर आएपछि यहाँ त्यतिखेर कमल गाउँपालिका वडा नम्बर 1 सरमपाडा भन्ने ठाउँमा टेलिफोन थियो त्यतिखेर, त्यो सिडिएममा राखेको। अनिखेर उहाँलाई बोलाएँ, बोलाएर अनिखेर त्यहाँदेखि ल दिदी अब छोरोसँग कुरो चाहिँ गरौँ न त भनेर भने, अनि हुन्छ भनेर भन्नुभयो। अनि लिएर मैले लिएर आएँ, सायद आफै आउनुभयो के गर्नुभयो त्यो चाहिँ अब बिर्स्यौँ होइन, 22 वर्ष भयो होइन, 20-22 वर्ष भयो। अनि आएपछि त्यहाँ गइयो, त्यहाँ गएर मैले फलानु राजु शर्मा मान्छेलाई बोलाइदिनु न भनेर भने, उहाँको पनि आफ्नो गोजीको चाहिँ फोन होइन है, छिमेकीको कसैको फोन नम्बर दिनुभयो मलाई होइन। अनि खेर त्यहाँदेखि अब बोलाइदियो, बोलाइदिएपछि उहाँले बोलाइदिनु भएपछि मैले अब दिदीलाई दिएँ फोन, अनि लो कुरो गर्नु दिदी भनेर भने, कुरो गर्दाखेरि उहाँले के भन्नुभयो भने अब आमा यताउति भनेर कुरो भयो, अनि खेर अब तपाईँ चिन्ता नलिनु, मेरो भाइलाई त्यहाँ अब यताउति केही पनि नभन्नु, म एक्लै भएर आइरहेको थिएँ, उहाँले बिहे गरेर आउँछु भनेर भन्नुभयो होइन, एक्लै भएर आइरहेको थिएँ, म जोडी भएर आउँछु हगि, खसी कतिवटा पाल्नु भएको छ भनेर भन्नुभयो, 2 छन् भनेर भन्नुभयो हगि, अनि ती खसी नबेच्नु, म दसैँमा आउँछु, अब ती यसो जन्ते बाख्रा यताउति खुवाउनुपर्छ भनेर भन्नुभयो होइन। अनि उहाँहरू अब 5-10 मिनट सन्च बिसन्च के छ भनेर त्यो कुराहरू गर्नुभयो होइन। अनि म त्यतिकै अब उहाँले चुपचाप लगाएर बस्नुभयो अहिलेसम्म हगि, अब म त्यतिकै विदेशतिर लागेँ हगि, मेरो त अब प्रक्रिया उताको थियो, साउदी अरबमा गएँ। साउदी अरबमा गएपछि म 9 महिना गाडी ड्राइभरमा गएको थिएँ, 9 महिना गाडी चलाएपछि म एक्सिडेन्ट भएँ, एक्सिडेन्ट भएपछि 3 महिना म हस्पिटल बसेँ, एउटा जिउँदो लास भएर बसेँ, मेरो सबैतिर चिरेको छ होइन, यी यता पनि चिरेको छ, यता पछाडि पनि सबै चिरेको छ, यो स्टिल सर्जरी र प्लास्टिक सर्जरीमा बसेको छु। अब म नजाउँ त मेरो छोरालाई लागेको ऋण छ मलाई होइन, अब छोरोलाई दबाई गर्दा त्यतिखेर पनि घोपा क्याम्पमा मैले 2.5 लाख रुपियाँ पैसा सकेँ, अब मेरो भएको अलिकति जे जथो पनि सकेँ सबै होइन। अब एकदमै एकदमै तपाईँ आर्थिक रूपमा पनि एकदम उमा पर्नुभयो, तपाईँको यो वास्तवमा तपाईँको यो अवस्था जो शारीरिक रूपमा अपङ्गता हुनुहुन्छ यो अवस्था चाहिँ कसरी भयो, यो पनि अलिकति तमाम दर्शक पनि अलिकति जानकारी गराइदिनुहोस् न। यो अवस्था साउदीको दमाम भन्ने ठाउँमा, त्यहाँ म गाडी ड्राइभर गर्दै थिएँ, कुवेत बोर्डर जाने हाम्रो रुट थियो, कुवेत बोर्डर म जाँदै थिएँ, जाँदाखेरि एउटा सुडानी हो ड्राइभर, लुकिङ ग्लासबाट हेरिरहेको छु हगि, उहाँले पछाडिबाट आएर मलाई साइट हानिदिनु भयो, साइट हानिदिँदाखेरि भन्ने कुरो, म अब एक्सिलेटरमा खुट्टो छोडेर मैले ब्रेकमा खुट्टो राखेँ यो पनि थाहा छ, हात गियरमा राखेँ उसमा राखेँ त्यो पनि थाहा छ हगि, अब गाडी के भयो कसो भयो त्यहाँदेखि मलाई केही थाहा छैन, एकैचोटि सन्न यहाँदेखि फोन गयो जस्तो भयो, म एकदम बिहोस भएँ,
بس بس كل كان لغو كي لغو تبني ثابين إكاي صدي 17 دين قديم ما هسبيتال ما شو بني ثابين ألمانا هسبيتال अनि त्यहाँदेखिन अल्माना भन्ने अस्पतालमा जुबेलको अल्माना भन्ने अस्पतालमा बसे म जुबेलमा है अल्माना भन्ने अस्पतालमा 3 महिना बसे छ 3 महिना बसेपछि अब मलाई घर ल्याउने प्रक्रियाहरु भए त्यहाँ मेरो जेठानीहरु हुनुहुन्थ्यो दाजुहरु हुनुहुन्थ्यो हैन अब साडु दाइहरु हुनुहुन्थ्यो हैन अब जेठानीहरु हुनुहुन्थ्यो भनौं मलाई पराए जसो ससुराले परिवारले सहयोग गर्नुभयो उहाँ मेरा दाजुभाइले आफन्तले भन्दा पनि ससुराले परिवारले उहाँ सहयोग गर्नुभयो हैन आउने जाने गर्नुभयो यताउति गर्नुभयो अनि उहाँका क्रिस्चियनहरु हुनुहुन्थ्यो एउटा धर्म क्रिस्चियनहरु उहाँहरुले पनि मलाई धेरै सहयोग गर्नुभयो अहिले ती कुराहरु पनि मलाई गुण गरेका कुराहरु मैले बिर्सिनु हुन्न हैन मैले भन्नु पर्छ धर्म जेसुकै जस्तो सुकै भए पनि أنا ما هندو بعيا بني وهايرو أبا كريستيان بعيا بني ماله أبا دارما كو بيشيل لا نوني كلام ماله كورار ماله غن غاركا كورار ماله بانو برسه ما نبتا كيس أبلي أبا وهايرو لبني ماله ده رج غن غارن بعيا وتي بيكتي ل ماله 2,10,000 روبية نيبال بتحي دينو بعيا وهايرو أوكي أبا تيسو تا ساتي بعيا ل تندا سانغالن غارن بعيا كي غارن بعيا ماله 20-25,00,000 روبية بيشا بتحي دينو بعيا وهايرو أوكي يا غارما أنجيل شون بني بيشا أيران ثمرة وهايرو ل تندا سانغالن غارن بتحي دي رن بعيا अनि अब घर आयो घर आएपछि अब त्यस्तै दुखेसो गरियो अब खतरा खुतुन गरे के गरे हैन यो मिल थियो मिल चलाए अब त्यतिकै मलाई हिजो अस्ति फेरि करेन्ट लाग्यो फेरि करेन्ट लाग्यो करेन्ट लाग्यो कति वर्षपछि यो तपाईको यो खुट्टा त तपाईले गुमाउनु भयो गुमाएपछि फेरि लगभग 18 वर्ष पछाडी मलाई करेन्ट लाग्यो 18 वर्षपछि है पोरको अब पोर पनि म यो सबै एकपटक सबै डडेको थियो अझै पनि हात मजाले चल्दैन भनेपछि एक प्रकारले प्यारालाइसिस जस्तो भयो प्यारालाइसिस जस्तो भयो अनि उहाँ दाजुहरु हुनुहुन्छ हैन अब उहाँहरुले हस्पिटल पुर्याएर मलाई अब बचाएर भनिम ल्याउनु भयो या अनि बाचेपछि फेरि मेरो हड्डी जोडिएन भित्र इन्फेक्सन हुन थालेछ अनि त्यो हुन थालेपछि फेरि डाक्टर साहबले के भन्नुभयो भने अब यो अपरेसन गर्नुपर्छ तपाईहरुको हो नगरिकन हुँदैन यो त जहिले भए पनि गर्नै पर्छ नभए क्यान्सर हुने सम्भावना छ भन्नुभयो अनि निम्स हस्पिटलमा गएर सबैले सरसहयोग नै गरेर एउटा मिल थियो यहाँ यसो गरी खाने हैन त्यो मिल पनि बेचेर त्यही पैसा लगानी गरेर हैन अब दबाई उपचार गरेर अहिले बाचेर अब यहाँ सुम आइरहेछु एक प्रकारले समग्रमा सबैले हेर्दाखेरि तपाईको हालत पनि एकदमै हैन एकदमै बिजोको अवस्था रहेछ हैन एकदम अशक्त हुनुहुन्छ अपाङ्ग छ के छ यो राज्यले तपाईको गाउँपालिकाबाट वडाबाट केही तपाईलाई केही चाहिँ नि हुन्छ नि जुन अपाङ्ग भत्ताहरु मिलेको छ कि छैन त्यो त्यो छ त्यो त भइराछ नि सेवा सुविधा राज्यले दिन त भइराछ यहाँको यहाँको वडा अध्यक्षले पनि अस्ति म त्यो एक्सिडेन्ट करेन्ट लागिकन अपरेसन गरेपछि हैन गाउँपालिकाबाट पाउने सेवा सुविधा हैन यहाँको वडा अध्यक्ष विष्णु प्रसाद प्रसाई ज्यूले हैन उहाँकै पहल गरेर हैन उहाँले 10,000 रुपैयाँ पनि ल्याएर मेरो जस तपाईले राज्यले दिएको सुविधा सेवा सुविधा तपाईले उपभोग गरिरहनु भएको छ त्यसबाट वञ्चित हुनुहुन्न हैन अब एउटा यस्तो यस्तो तपाई हेर्नुस् तपाई एउटा सरस्वती सामान्य हामी सबैले हैन आम मान्छेले हेर्दा पनि तपाईको हालत चाहिँ एकदम दयनीय छ किनकि मान्छे त्यतिबेला गरिब हुन्छ दर्शकवृन्द जतिबेला आफ्नो शारीरिक अंगभंग हुन्छ त्यतिबेला साच्चै मान्छे गरिब हुन्छ साच्चै मान्छे कमजोर हुन्छ भन्ने कुरा हामीले सबैले बुझेका छौं तर यो अवस्थामा तपाईलाई तपाईको आफ्नो फुपूको छोरा आजभन्दा 22 वर्ष अगाडि भारतको हरियाणा भन्ने ठाउँमा तपाईहरु सँगै काम गर्नु हुँदै थियो गर्दा गर्दै दाजुभाइ छुटेर काम गर्नुभयो उहाँ तपाई घर आउनुभयो तर उहाँ घर आउनु भएन यो 22 वर्षपछि तपाईलाई खास तपाईको फुपू दिदीले के भन्न खोजेको के उहाँले के चाहिँ भोखन तपाईसँग के कुराहरु चाहिँ खास खोज चाहनु भएको छ त्यो साउदीबाट खुट्टो काटेर म आको पनि 18 वर्ष भयो 18 वर्ष पछाडि अब उहाँ दाइ त्यस पछाडि म खुट्टो काटेर आए पछाडि पनि दाइले देखेर भेटेर आउनु भएको रहेछ एकचोटि उहाँ पनि कामको सिलसिलामा हुन्छ म उहाँसँग पनि अलि प्रतिक्रिया लिन्छु कामको सिलसिलामा यसो खोजी गर्न जाँदाखेरि हैन अब काम भेटिन्छ कि अलि राम्रो भनेर जाँदाखेरि उहाँसँग पनि फलानाको दाजु हुँ म भनेर चिनाए छ उनलाई उसँग चाहिँ प्रत्यक्ष चिन्जान होइन नेपालमा होइन म फलानाको दाजु हुँ भनेपछि मलाई लगाएर चाहिँ मेरो नाम जोडेर चाहिँ चिनाए छ चिनाउनु होइन चिनाउनु यसको मतलब तपाईँ उहाँबाट भारतमा आइसकेपछि पनि तपाईँको फुपू दिदीसँग पनि राम्रोसँग कुराकानी भयो म सिङ्गल थिएँ अब जोडी बाँधेर आउँदैछु यावत सारा कुराहरू भयो त्यसपछि हुँदा उहाँ गाउँले दाइले पनि भेट्नुभयो अब यो 22 वर्षपछि तपाईलाई खास चाहिँ कस्तो किसिमको आरोप लागिरहेको छ अथवा के भयो त्यो कुरा चाहिँ फ्याट कुरा चाहिँ भन्नुस् त यो मलाई खोजी पाऊ भनेर थानामा उजुरी हाल्नु भएको रहेछ उहाँले लगेको उहाँबाट चाहिँ मैले खोजी पाउनु पर्छ भन्ने खालको
खोजी मात्रै पाऊ भनेको कि अथवा त्यो हुन्छ नि खालको कि सास चाहियो कि लास चाहियो भन्ने खालको त्यस्तो खालको त्यो खालको पनि कुरा त्यो खालको आरोप लागिरहेको छ त्यो खालको पनि आरोप लाग्यो तपाईलाई त्यस्तो आरोप लाग्नु पर्ने कुनै कारण छ त खै अहिले सु त्यस्तो केही पनि कारण छैन मैले अब बिगार पनि मैले त आफ्नो धर्म छोड्नु भएको छैन एकदम हैन प्रश्न छ सही तरिकाले मैले ल्याएर उहाँलाई फोन पनि गराइदिएको होइन कुरो पनि गराइदिएको होइन अब उहाँलाई फोन नम्बर पनि दिएको थिएँ मैले अब उहाँले खोजी गर्नुपर्ने थियो भने मेरो खुट्टो काटिएर आएको पनि म 18 वर्ष भयो होइन अब म धेरै दिन साउदी अरबमा बसिनँ 1 वर्ष बसेँ त्यतिखेरै उहाँले खोजी गर्नुभएको थियो भने पनि बा भेटिन्थ्यो कि होइन म कोही दाईहरू हुनुहुन्थ्यो कोही आफन्त हुनुहुन्थ्यो फलान ठाउँमा गएर खोजी गरिदिनुहोस् न हो भनेर भन्थे होइन उहाँले पनि केही पैसाहरू सरसहयोग गर्नुहुन्थ्यो होला म पनि गर्थेँ होला यहाँ साथीभाइ इष्टमित्र छरछिमेकीसँग पनि मान्थेँ होला म होइन मलाई यस्तो अप्ठ्यारो पऱ्यो तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो एउटा मान्छेलाई भाडा तिरेर उहाँ पठाउँ लगौँ यस्तो ठाउँमा पुगेर आउनुहुन्छ भनेर भनिन्थ्यो होला तपाईँको त्यो फुपू दिदीले चाहिँ उहाँको आफ्नै सो विवेकले यसरी तपाईँलाई 22 वर्ष पछाडि भाइको मेरो छोराको सास चाहियो कि लास चाहियो भनेर जुन किसिमको उहाँले एक खालको दबाब तपाईँलाई परिरहेको छ दिइराख्नु भएको छ सम्बन्धी निकायसम्म उहाँ उजुरी गर्न पुगिसकेको भनेपछि अलिकति तपाईँलाई दबाबै परिरहेको छ होइन यो हामीले पनि बुझ्न सक्छौँ के छ उहाँको आफ्नो स्वविवेकले यो गरिराख्नु भएको छ अथवा कसैले उहाँलाई चाहिँ केही कुरा लाएर केही त्यस्तो शङ्का त छैन नि तपाईँ कसैमाथि होइन त्यस्तो अब उहाँ एउटा लाटो सिधै मान्छे हो अनपढ अब जमानाको मान्छे बुवा मेरो बुवाको पनि दिदी भनेपछि होइन अब यत्रो वर्षसम्म उहाँले अब मेरो भाइ भतिजै भनेर मानिरहनु भएको थियो भने सायद उहाँबाट चाहिँ होइन नि जस्तो लाग्छ कसैले कुरा लै भनेर उस्काएको पनि हुनसक्छ उहाँबाट शङ्काको कुरा उहाँबाट चाहिँ होइन नि जस्तो लाग्छ तपाईँको दिलमा अहिले निकै आपत्ति बितिरहेको छ हामी पनि महसुस गर्न सक्छौँ तपाईँको जो दाई पर्नुहुन्छ फुपूको छोरा तपाईँको दाई अब सम्भवतः जहाँसम्म हामी सोचौँ उहाँ सकुशल जीवित हुनुहुन्छ तपाईँको भनाइअनुसार पक्कै नि उहाँ घरबार बसेरै होइन घरबार गरेर बसिराखेको हुन्छ भन्ने एउटा अनुमान सँगै त्यही छ यदि उहाँले हाम्रो यो भिडियो त हेरिरहनु भएको छ देखिरहनु भएको छ अथवा उहाँको आसपास रहेको छरछिमेक भारतमा पनि थुप्रै छ नि त नेपाली भाषीहरू त के भन्नुहुन्छ उहाँलाई चाहिँ के भन्नुहुन्छ ल भन्नुहोस् ल सबैजनालाई नमस्कार मेरो दाजु हो मेरो अब उहाँ जसरी भए पनि आइदिनु पर्यो नाम नवराज पौडेल उहाँ राजु शर्मा भनेर चिनिन्छ हुलिया अलिक सनका टाइपको मान्छे होइन अलि अब पातलो पातलो थियो अहिले वर्ण अलि आँखा अलि ठुल्ठुला मेरा जस्तै जस्तै होइन अलि ठुला पारेर हेर्ने होइन हाइट अग्लो थियो होइन अब लगभग मभन्दा अग्लै हो मान्छे यस्तै गाउँ गोरु नै छ भने गाउँ गोरु रातो रातो वर्णको रातो वर्ण त्यस्तो केही पनि छैन उहाँले के छ त्यसो चाहिँ मदिराहरू सेवन गर्नुहुन्छ गर्नु न त हामी उहाँ बसिन्जेलसम्म अब यहाँ पनि बस्यो त्यतिखेर चाहिँ गर्नुहुन्न थियो होइन अहिले अब गर्न थाल्नु भयो कसरी हिँड्नुहुन्छ मान्छेहरूसँग बोल्दाखेरि कसरी बोल्नु अलिकति ठाडो स्वभाव हो कि जस्तो लाग्थ्यो होइन अलि बडुङ बुडुङ भनिहाल्ने अब को मान्छे कस्तो को मान्छे कस्तो नभनिकन अलि त्यस्तो ठाडो स्वभावले बोल्ने ठाडो स्वभाव हुनुहुन्छ पढेको मान्छे भए पनि अलिकति धारिलो हुनुहुन्छ लगभग अन्दाजी कति 5.5 फिट 6 फिट म भन्दा अझै अग्लो नै हुनुहुन्छ भनेपछि 5.5 फिट 5.5 फिट मानिलिउँ होइन यस्तै यस्तै हुनुहुन्छ त उहाँले विशेष गरी कस्तो काम गर्न रुचाउनुहुन्छ उहाँले त अब भरिसक्यो उहाँ पढेको मान्छे हो म अलिकति राम्रै काम गर्छु भन्ने रुचाउनुहुन्थ्यो होइन राम्रै कामको खोजीमा हिँड्छु भनेर भन्नु तपाईँले छोडेको ठाउँ तपाईँले जहाँ भारतको जुन ठाउँमा जुन गाउँमा छोड्नु भएको त्यो ठाउँको त्यो गाउँको नाम पनि एकचोटि भनिदिनुहोस् हरियाणामा छोडेको दिल्लीको नजिकमा अनि दिल्लीको नजिकमा है त्यहाँ त्यहाँ छोडेको त्यहाँ गएर काम गरेका पनि हुँ होइन तपाईँको दाइले हाम्रो अनलाइन टेलिभिजन यदि हेर्दै हुनुहुन्छ विशेष तपाईँ के भन्न चाहनुहुन्छ दाइलाई नमस्कार दाइ मलाई यहाँ साह्रै अप्ठ्यारो परेको छ आमाबाट पनि अलिकति केस पनि हाल्नुभयो हिजो गएर अब यो केसको अब समाधान पनि गरेर आइयो होइन अब दाइ अब आमा पनि बुढी हुनुभयो अब हामीलाई पनि तपाईँको माया लाग्छ अब तपाईँसँग अब हामी सँगै बस्यौँ सँगै हुर्क्यौँ सँगै बस्यौँ अब दाइले एकचोटि सम्झेर घर आइदिएदेखि हुन्थ्यो आएर फेरि जान इच्छा हुँदा दाइको उहाँ परिवार इतिश्री सबै कुरो छ भने दाइले फेरि गइदिँदा हुन्छ हामी पनि त्यसलाई दाइलाई सरसहयोग गर्थ्यौँ दाइ एकचोटि फर्केर चाहिँ नेपाल आएर आमासँग हामी आफन्तसँग सबैसँग भेटघाट गरेर गइदिएदेखि दाइलाई साह्रै राम्रो हुन्थ्यो अति राम्रो हुन्थ्यो दाईको दाईको यही मिडियाबाट भिडियोबाट दाईलाई म सबै दर्शकहरूलाई यो जानकारी गराउन चाहन्छु यहाँ भनेको नवराज पौडेल भनेर चिनिन्थ्यो दाईलाई उहाँ इन्डियामा भनेको राजु शर्मा भनेर चिनिन्छ
उहाँ भनेको नाम परिवर्तन गरेर बसिन्थ्यो मेरो पनि यहाँ तोयनाथ भट्टराई छ उहाँ गएर गोपाल भट्टराई भनेर चिनिन्थ्यो किनभने उहाँ हामी अब जस्तो दुई महिना एउटाकोमा काम गऱ्यौँ भने दुई महिना अर्काकोमा काम गर्नुपर्थ्यो कसैले अलिकति धेरै तलब दियो भने हामी त्यतातिर जानु पर्थ्यो अब त्यहाँ जाँदाखेरि त्यहाँको साउ खोज्दै आउँथ्यो खोज्दै आएपछि हामीलाई अलिकति गाह्रो पर्छ कि भनेर हामी नाम चेन्ज गर्थ्यौँ नाम परिवर्तन गर्थ्यौँ हामीलाई पैसाको खाँचो थियो पैसा कमाउनु गएका हौँ त्यस कारणले गर्दाखेरि नाम परिवर्तन गर्नु परेको हो दर्शकहरूले यो अनर्थ चाहिँ नसोचिदिनु होला यो नाम परिवर्तन अन्तमा फेरि एकचोटि भनिदिनुहोस् तपाईँको फुपूले तपाईँमाथि जुन किसिमको चाहिँ नि आरोप प्रत्यारोप अथवा चाहिँ नि पुलिस केससम्म गर्नुभयो अब फुपूलाई पनि तपाईँले भन्नुहोस् कि उहाँ के भन्नुहुन्छ फुपूलाई भन्नु पर्दाखेरि तपाईँ त निर्दोष हुनुहुन्छ होइन के भन्नुहुन्छ उहाँलाई अब फुपू मैले अब यो काम गरेको होइन अब तपाईँले जुन किसिमले सोच्नु भएको छ लगेर अब यता गरौँ उता गरौँ भन्नुहुन्छ अब मेरा छर छिमेकी इष्टमित्र दाजुभाइ हरियाणामा बस्ने सबैले पनि मलाई त्यो काम गरेको भन्दैनन् कसैले पनि होइन अब त्यो नसोचिदिनु होला तपाईँले अब मलाई चाहिँ लाग्छ मेरो दाजु जिउँदैछ आइपुग्छ हो कि अब दिदीले त्यो खालको कुरा नसोचिदिनु होला होइन अब अनर्थ त्यतातिर नजानु होला मलाई अप्ठ्यारो नपारिदिनु होला मेरो पनि शारीरिक अवस्था यस्तो छ होइन अब गाह्रो छ छोरो पनि मेरो यस्तो छ होइन म साँच्चै भन्यो भने हिँड्न सक्ने स्थितिको मान्छे पनि होइन हिजो म बाध्यताले पुगेर आएँ कर रहरले होइन करले पुगेर आएँ एकदमै अब ठिक छ तोयनाथ पौडेल जो राजु भट्टराई तोयनाथ भट्टराई जो हुनुहुन्छ ज्ञानु उहाँसँग गएको 22 वर्ष अगाडि जानुभएको नवराज पौडेल राजु शर्मा तपाईँले यदि हाम्रो यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ सम्पर्कमा आउनुहोस् हाम्रो तपाईँलाई अनुरोध छ हाम्रो स्क्रिनमा दिएको फोन नम्बर छ त्यो फोनमा सम्पर्क गर्नुहोस् अथवा हामी उहाँ तपाईँको भाइको पनि फोन नम्बर राख्नेछौँ अब बाँकी कुरा हामी के बुझ्छौँ भने जो साँची हुनुहुन्छ तोयनाथ भट्टराईले उहाँलाई जीवित सकुशल छोडेर आउनुभएको थियो ज्ञानुले तसँग फेरि पछि उहाँको गाउँले एकजना दाई हुनुहुन्छ उहाँले पनि भेटेर आउनु भएको छ भन्ने कुरा तपाईँले खुलाउनु भएको छ यहाँले खुलाउनु भएको छ हामी उहाँसँग पनि जानकारी लिनेछौँ फलोअपमा रहनुहोस् दर्शक हुन्छ हस् यहाँलाई अहिले चाहिँ तपाईँसँग यति नै हामीले कुरा राख्यौँ तपाईँको चाहिँ जुन कुरा गुनासो सबैले दर्शकबिन्दुले बुझेर यो सेयर गरिदिनुहुन्छ भन्ने अपेक्षाको साथ हामी विशेष अपिल गर्छौँ।